माछा मार्नेको भिड आमामा टक्कसँगले हेडबान मान्छे नै मान्छे छ, माछा नै माछा मार्नेको भिड छ। देखिरहनु भएको दृश्य चाहिँ लेडाबान अरे होइन त्यो छ हेडबानमा चाहिँ अहिले यस्तो दृश्य रहेछ। यो यतापट्टिको दृश्य सो हेलो एभ्री वान, वेलकम वेलकम ब्याक टु माई च्यानल अगेन। इट्स मी अङ्कु श्रेष्ठ। फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ ब्लगमा। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र म चाहिँ अहिले फेरि हेडबान आइसकेको छु। हेडबान भनेको चाहिँ यो त्रिदुर्गा खोलामा त्रिदुर्गा खोला सप्तरी र उदयपुर जोडिने यो त्यहाँकै फतेहपुरको यो हेडबान भन्ने ठाउँमा आएको छु र यहाँको फुल दृश्य देखाउने छु। अघि चाहिँ धेरै बाढी आएर चाहिँ एकदमै अति पानी थियो भने चाहिँ अहिले चाहिँ नर्मल भइसकेको अवस्था छ र पानी चाहिँ पुरै कम भइसकेको घटिसकेको अवस्था छ। हेर्नु है त यस्तै छ है। यहाँ भनेको चाहिँ अस्ति यति धेरै पानी थियो, यहाँ पुरै पानी नै पानी थियो, अहिले चाहिँ पानी सुकिसकेको छ। र यतापट्टि भनेको चाहिँ अहिले यो यहाँ चाहिँ पानी देखिन्छ अलिकति बढी। र यहाँ अगाडि भनेको चाहिँ माछा मार्नेको धेरै भिड छ आज। यहाँ चाहिँ माछा मार्नेको धेरै भिड छ अनि तपाईँलाई यतापट्टि पनि माछा मार्नेको भिड छ, उतापट्टि पनि माछा मार्नेको भिड छ, भिड छ भिड। अनि यहाँदेखि चाहिँ यस्तो यो सरर जाने उतापट्टि पारिपट्टि जाने बाटो पनि देखिरहेको छ र वहाँ पारिपट्टि जाने यति धेरै मान्छे छ, यति धेरै मान्छे छ नि वहाँ। ओ माई गड, पुरै माछा मार्ने नै माछा मार्ने हुनुहुन्छ क्या। यतापट्टि पनि हेर्नु सबै आज खोलाभरि माछा मार्ने मान्छेहरूले भरिएको छ। त्यो साथीहरू हेर्दै जाउँ, म अलिकति चाहिँ अगाडि गएर पनि देखाउने छु कि कस्तो दृश्य छ, म सबै देखाउँछु है तपाईँहरूलाई। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक र कमेन्ट पनि गरिदिनु होला है त। अहिले चाहिँ म फतेहपुरमा रहेको हेडबान जुनलाई चाहिँ चन्द्रनगर भनेर पनि चिनिन्छ त्यही ठाउँमा आएको छु है त। ल हेर्नु यस्तो छ अवस्था अहिले। मान्छे नै मान्छे छ, माछा नै माछा मार्नेको भिड छ। यो भनेको चाहिँ हाम्रो हेडबान भयो, सप्तरीको हेडबान, हेडबान चन्द्रनगर सबै भनेर बुझ्नु है त। यतापट्टि यस्तो छ अवस्था र यतापट्टिको दृश्य पनि एकदम चमक छ। वहाँ पर हेरौँ, वहाँ पर उता पारिपट्टि कति धेरै मान्छे क्या। उतापट्टि जान मन लागिरहेछ तर उताबाट जानुपर्छ बाइक लिएर, यहाँबाट हिँड्दै जानु त झ्याउ लागिरहेछ, उताबाट बाइक लिएर जान दिएन रहेछ। त्यही भएर चाहिँ यहाँ यहीँबाट देखाइरहेको छ है त साथीहरू। र यतापट्टि हेर्नु हो एमजी, कस्तो दामी नजारा छ क्या, कस्तो दामी नजारा छ। र साथीहरू म चाहिँ त्यहाँ अगाडि नजिकै गएर देखाउनु छु है त के हुँदैछ, कतिको माछा मार्दै हुँदो रहेछ भनेर। यतापट्टिको दृश्य नजारा भनेको चाहिँ यस्तो छ है त, अहिले पुरै सुक्खा सुक्खा भइसकेको छ, पानी सानी परेको छैन, एकदम नर्मल नर्मल भइसकेको छ। यस्तो छ दृश्य है, हेडबान है साथीहरू। हेडबान भनेको चाहिँ यो भइहाल्यो होइन। र यहाँको पानी भनेको अहिले यस्तो छ, अहिले पानी भनेको चाहिँ यहाँ मात्रै छ मेन पानी चाहिँ, र यहाँ चाहिँ पानी भइरहन्छ, योभन्दा अलिक कम हुन्छ, यहाँ चाहिँ अहिले अलिकति बढेको छ नर्मल्ली भन्नुपर्दाखेरि चाहिँ होइन। उतापट्टि चाहिँ पुरै खाली नै छ, अस्ति बाढीमा चाहिँ पुरै भरिएको थियो र यहाँ चाहिँ पुरै माछै माछा भएको छ।
रहेछ माछा मार्दै भेट्दै हुनुहुन्छ। म चाहिँ अब अलिकति पारिपट्टि जान मन लाग्यो, सो त्यहाँ गएर पनि देखाउने थिएँ साथीहरू। आजको हाम्रो त्रिगा खोलाको भ्लग कस्तो हुन्छ हेर्नु होला। भिडियो मन परेमा चाहिँ ठ्याक्क ठ्याक्क सबै कुरा हानिदिनु होला। र उहाँले चाहिँ माछा लिएर पनि आउँदै हुनुहुन्छ टन्न पुरै भरेर। ल साथीहरू, म चाहिँ नजाने भन्दा भन्ने पनि तल माथिबाट चाहिँ यसरी यो माथिबाट चाहिँ म यसरी अब तल आइसकेँ। अब यसरी चाहिँ ऊ त्यहाँ अगाडिसम्म गएर देखाउनेछु है। त्यहाँ अगाडि चाहिँ धेरै मान्छे हुनुहुन्छ। त्यहाँ गएर चाहिँ मलाई पनि एकदमै दमदम लाग्यो क्या। धेरै मान्छे हुनुहुन्छ त्यहाँ माछा मार्ने, सायद सबै त्यहाँ माछा मार्ने नै हुन्छ कि, त्यही भएर चाहिँ मलाई त्यहाँ जान मन लाग्यो। ल जाम है, यहाँ चाहिँ अब बाढी नआउला, आए पनि हेर्दै जाम। रिक्स लिएर गएको छु, यस्तो छ है। अनि उतापट्टिको दृश्य भनेको चाहिँ त्यस्तो छ है, यस्तो छ है। उताको दृश्य यस्तो छ है। अनि यसरी चाहिँ सरर जाँदैछु म अगाडि। सो साथी, अस्तिको यो बाढी आएको बेलामा चाहिँ तपाईँहरूले धेरै पानी देखाइदिनु भएको थियो, त्यही भएर चाहिँ बाढी कम भएको बेला पनि मैले आएर भिडियो बनाउँदैछु। सो यो भ्लगलाई पनि तपाईँहरूले मिठो पानी देखाइदिनु पऱ्यो है त। फतेहपुर बजारको है, के भन्नु म अब, फतेहपुर बजारको यो त्रिगा खोला भनौँ न अब, अरू त त्यस्तै हो। यतापट्टिको चाहिँ त्यो हेडबान भन्छ भने, त्यो यतापट्टिको यो पारिपट्टिकोलाई चाहिँ लेडाबान भन्छ अरे क्या। म त सुनेर नै सरप्राइज भएको के, लेडाबान भनेको त मलाई थाहै थिएन। अनि त्यहाँ चाहिँ यसको अर्थ पनि के हो भनेर यसो बुझ्न खोजेको, कसैले भनेन हो, सोद्धा नि भनेन। जति यता आयो झन् धेरै पानी छ, जति यता आयो झन् धेरै पानी छ। ओ माई गड, डरलाग्दो दृश्य छ हो। फाइनली साथीहरू, म चाहिँ यहाँ आइसकेँ, पारिपट्टि आइसकेँ। यहाँ चाहिँ टन्न मान्छे हुनुहुन्छ। योभन्दा उता चाहिँ म जाँदिनँ। योभन्दा उता चाहिँ किन जाँदिनँ भन्दाखेरि चाहिँ यहाँ पानी अलिक बढी छ, पानी बगिरहेको छ होइन। अब यो पानीमा म जुत्ता, यस्तो जुत्ता लगाएर आएको छु, अलिकति अप्ठ्यारै हुन्छ जानलाई। बिचमा बाढी आयो भने म त यता न उताको हुन्छ हौ साथीहरू। सो हेर्नु है त, सब यहाँ माछा मार्ने भाराभुरीहरू छन्। बाप रे बाप, नसक्नु छ हौ, नसक्नु छ। फाइनली म चाहिँ यो लेडाबान भन्ने ठाउँमा पनि आइसकेँ। यतापट्टि पनि सबै माछा मार्ने हुनुहुन्छ। यहाँ भनेको चाहिँ हाम्रो पुल भइहाल्यो। यहाँ पानी चाहिँ अलिकति बढी छ हौ, डरलाग्दो पानी छ। ल साथीहरू, यहाँको दृश्य देखाइहालेँ। यहाँ यति धेरै मान्छे हुँदो रहेछ र ऊ त्यहाँ पर चाहिँ नुहाउने राम्रो ठाउँ रहेछ। त्यहाँ अब कुनै दिन आएर नुहाउनु पर्ला है त हामी पनि। र अब चाहिँ यता जाँदैछु, यताबाट फेरि देखाउँदै जानेछु है त म पहिलाकै ठाउँ। सो साथीहरू, म चाहिँ लेडाबानबाट चाहिँ फर्किँदैछु। यो देखिरहनु भएको दृश्य चाहिँ लेडाबान अरे। सो अलिकति नाम पनि अलिकति फनी फनी टाइपको छ, अलिकति मलाई बोल्न पनि अप्ठ्यारो भइरहेको थियो। त्यही पनि अब नामै त्यही भनेपछि किन लजाउने भनेर फटाफट ड्याङ्की ड्याङ्क दिइरहेको छु क्या। यो यताबाट चाहिँ फेरि म उतापट्टि जाँदैछु है त, त्यहाँ पर। यो चाहिँ हेडबान, यो चाहिँ धेरै पहिलादेखि नै नाम चलेको, फोटोसोटो खिच्ने, घुम्न आउने यहाँ धेरै हुन्छन् क्या मान्छेहरू। सो यस्तै हो, यहाँ चाहिँ पानी खतरनाक छ। ओ डरलाग्दो छ हौ जिन्दगी। यसो साथीहरू, अब चाहिँ साँच परिसकेको अवस्था छ है, साँच परिसकेको अवस्था छ। र अहिले हेडबानको दृश्य भनेको चाहिँ यस्तो छ, तपाईँहरूले देखिरहनु भएको हेडबान हो। यताबाट चाहिँ पानी आइरहेछ, यताबाट चाहिँ डिस्चार्ज भइरहेछ है। यहाँको गेटहरू चाहिँ अहिले खोलिदिनु भएको छ र पानी अलिकति बढी देखिया छ, किनकि यो यसरी यहाँ थुनेको छ नि त, यो सबै थुनेकोले गर्दाखेरि चाहिँ यसरी पानी आएको छ सबै, त्यही भएर चाहिँ यहाँ पानी अलिकति बढी देखिया छ। हेर्नु है साथीहरू, त्यहाँ माछा मार्नेको भिड त आमामामा, यति धेरै हुनुहुन्छ नि माछा मार्नेहरू। माछा मार्नेहरू चाहिँ धेरैभन्दा धेरै हुनुहुन्छ। र योभन्दा उता चाहिँ नजाउँ होला, यति नै देखाउँछु तपाईँहरूलाई।
यति नै हेरेर चित्त बुझाउनु होला सबै के भएको छ भन्ने कुरा थाहा पाइहाल्नु हो तपाईँहरूले होइन त यहाँ हेर्नु यो माछा मार्नेको भिड आमा माछा मार्नेकै खतरा हुनु त यतापट्टि चाहिँ हेर्नु यस्तो छ यसरी जाने टक्कसँगले हेडबान भनेर चिन्ने ठाउँ चाहिँ यही हो हाम्रो हेडबान ल साथीहरू हेडबानको यतापट्टि चाहिँ म कहिले पनि आएको थिइनँ तल झरेको थिइनँ र आज चाहिँ तल झरेँ फाइनली है यस्तो दृश्य छ हेडबानमा चाहिँ अहिले यस्तो दृश्य रहेछ यो यतापट्टिको दृश्य र म चाहिँ कहिले पनि यो तल झरेको थिइनँ माथि माथिबाटै फर्किन्थेँ माथि आउँथेँ माथिबाट फर्किन्थेँ आज भने चाहिँ म यहाँ तल पनि झरेँ तलको दृश्य पनि तपाईँहरूलाई देखाउँदैछु है त यस्तो रहेछ दृश्य यहाँ हेर्नुहोस् प्रिन्टहरू गरेर रहेछ आर्ट चाहिँ राम्रो छ है यहाँको र यहाँबाट चाहिँ अब तपाईँलाई माथि जाने बाटो चाहिँ यहाँबाट यसरी टक टक भर्याङ चढेर जानुपर्ने हुन्छ र म पनि यसरी भर्याङ चढेर नै जाँदैछु माथि फाइनली म अब अरू दिन आउने ठाउँमा आइपुगेँ यहाँसम्म चाहिँ अरू दिन पनि आउँथेँ भने त्यो तल चाहिँ म कहिले गएको थिइनँ क्या आज चाहिँ पुगेर यसो पुगेर आएँ हाम्रो हेडबान यताको भ्यू हो यस्तो राम्रो छ हेर्नु त यो फुल रातो फुलले कस्तो यस्तो राम्रो देखिन्छ नि अहिले चाहिँ अलिअलि फुल्दैछ फुल्ने बेला हुन लाग्यो क्यारे अलिअलि फुल्दैछ यहाँ भनेको चाहिँ यस्तो पार्क टाइपको छ एकदमै राम्रो छ हाम्रो हेडबान त हेर्नु यहाँ चाहिँ चट्ट आज पानी पनि अलिकति बढी नै छ नर्मल्ली पानी भनेको तपाईँलाई योभन्दा चाहिँ कम हुन्छ एकदम सफा पानी हुन्छ यहाँ चाहिँ हिजो अस्ति भर्खर बाढी आएर चाहिँ बाढी कम भएर चाहिँ अहिले यस्तो पानी भएको छ फाइनली साथीहरू म चाहिँ यसरी घुमफिर गरेर चाहिँ अब फेरि फर्किँदैछु अब धेरै बेर यहाँ बस्नु पनि ठिक हुँदैन एक्लै आएको छु यहाँ एक्लै बस्न पनि झ्याउ लाग्छ कति वर्ष भिडियोहरू बनाएँ भ्लग बनाएँ सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो के कस्तो लाग्यो भनिदिनु होला र म चाहिँ आजको लागि चाहिँ छुट्नुपर्ने हुन्छ अर्को भिडियोमा फेरि भेटौँला है त बाई बाई